खोजेको भेटेन भन्छ भयो तिन दिन बस्दा नि अनि के बुवा तपाईँ उता भुटानबाट चाहिँ नेपाल चाहिँ कसरी आइपुग्नु भयो नि यहाँ हजुर त्यहाँदेखि त्यो सियो नभेटेपछि म घुरेर घर गएँ घर गएपछि उताबाट सबै त्यो सियो चेक गर्नलाई सबै सियो लिएर आउनु भने म पनि गएँ गएँ भरै श्रीमतीको चाहिँ एकलम्बरी नै भयो बाबामा उही आमा मरेर बाउ पनि मरेर उही थियो जेठोहरू सबै उही जेठानी जेठी सासूहरू सबै उही नै छ अझै पनि र श्रीमतीको चाहिँ एकलम्बरी भयो मेरो चाहिँ हुँदै भएन दाजुकोबाट हुँदैन भनेर अन्त म दाजुसँग थिएँ त्यतिन्जेलसम्म भनेको हुँदैन बाउकै चाहिँ चाहिन्छ नभए हुँदैन भनेर अनि त्यो डुङ्पा भन्छ डुङ्पाले लु जा तिमी जानु नबस्नु अब यहाँबाट हामी भोलि पर्सि आउँछ आउँदाखेरि तिमी यहाँ नबस्नु तिन दिनदेखि यता चाहिँ नबस्नु तिमी जानु हामी आउँदा चाहिँ तिमीलाई नभेटोस् उहाँको आर्मीहरूले आर्मीको ठुलो भन्छ नि डुङ्पा भन्छ हजुरले तिमी नबस्नु यहाँ यहाँ बस्यो भने तिमीलाई जेल दिन्छ कुटपिट गर्छ तिमी यहाँ नबस्नु तिम्रो जान सबै यहीँ बस्छ पाँच लम्बरी भने चार लम्बरी भएर बस्छ भने छोराछोरी तिम्रो यहीँ बस्छ श्रीमतीसँग तिम्रो बुढीसँग तिमी चाहिँ बस्नु पाउँदैन जानु भनेपछि हजुरको दाई जेठान श्रीमती बच्चाहरू उतै आउनु हजुर मात्रै यता आउनु मलाई मात्रै बस्नु नहुने यिनीहरू त अब एक नम्बरी हो तिम्रो छोरा पनि चार लम्बरी नै भने कि क्या हुन्छ छोराछोरी पनि बस्छ तिमी चाहिँ बस्नु पाउँदैन भने अन्त घरमा सल्लाह भयो अब के गर्नु जाउँ बरु सबैजना अब यहाँ बस्नु नभएपछि छुट्टिएर कता जानु भनेर त्यसै भने नि मैले भन्दाखेरि सबैजना हुन्छ जाउँ अब जानै भन्ने भयो तर आउँछ होला आयो भने एकखेप चाहिँ आउँदाखेरि चाहिँ भेट भएर अनि जानुपर्छ होला भन्दै थियो फेरि बोलायो मलाई बोलायो उहाँ डुङ्पो अफिसमै बोलायो गेलेपुमा बोलाएपछि अनि उहाँ गएपछि अब भोलि पर्सिको दिन भोलि आउँछ तिम्रोमा आर्मी तिमी यहाँ बस्नु हुँदैन भनेर एउटा डिलिराम भन्थ्यो हो नेउपाने उसले भोलि यहाँ आर्मी आउँछ तिम्रोमा तिमी त्यहाँ नबस्नु है तिमीले पार्टीको मान्छे पालेको छ अरे नि पालेको छैन मैले पार्टीको मान्छे पालेछ अरे तिम्रो घर छेउमा छ पार्टीको मान्छे त आउँछ होला नि अरे अब आएर कहिले कहिले आएर तलतिर त्यो वस्तुहरू लाँदाओर्दा देखियो देख्नु चाहिँ तर हाम्रो घरमा त आउँदैन आएकै छैन भने होइन तिमीले पार्टीको मान्छे पालेको छ भने अब मेरोमा आउँदै आउँथेन म सिधा मान्छे राम्रै गर्थेँ अरू ठाउँ सबै पार्टीको मान्छेले त्यो पार्टीको निस्किएर बसेकोहरूले त्यो के जति कुखुराहरू लगेर यताउता सबै गर्थेर पनि हाम्रोमा चाहिँ हातै लाएन अनि त्यस्तै थियो त्यहाँदेखि तिमी नबस्नु है आर्मी आउँदा नबस्नु आर्मी पक्का आउँछ अब भोलि
तिम्रो गाई यहाँ राखेर भरे
भरै या तिम्रो गाई या राखेर भरै या राख्छ तिमीले भोलि बिहान यो गाई अर्कै जिल्लामा पुग्छ चोर आएर यहाँ चोरेर लान्छ तिमीले यही पैसा नि पाउँदैन भने मेरो पालो अब के गर्नु गर्नु भयो ठिक दिन्छ भने 8,500 दिनु भनेको लु 8,000 पुरा भयो यहाँदेखि एक पैसा दिँदैन एक पैसा पनि दिँदैन तिम्रो गाई पनि यहाँ तिमीले राखेको बस्दैन यो गाई भरे त लान्छ भनेर त्यही मुसुलेहरूले चोरिरहेको कुरा सुनेको यसो यसो गरे अरे भनेर भरे त यो मुसुले लानेर चाहिँ मैले 8,000 बेचिराखेँ गाई बेचिराखेर अनि गाई चाहिँ बेचेँ अर्थक् चाहिँ सबै धान ढिकुटीको ढिकुटीमै उता कोदो टिपेर बाला पाखा राखेको पाखै टिप्नु रहेको अलिकति त्यतै बालै मात्रै राखेको थिएँ एउटा कटेर जस्तो यसो छारी लाएर त्यो त्यसै त्यस्तै गरेर छोडेर अनि आयौँ र त्यहाँ एक रात बस्यौँ भोलिपल्ट बाघमारा भन्नेमा त्यही जरिपमै ओरतिर आएर त्यहाँ बसेर 14 दिनको दिनमा चाहिँ अनि त्यहाँबाट बाटो लगेर आयो पहिला चाहिँ त्यो कागज नमिल्दा चाहिँ तिम्रो श्रीमती बच्चाहरू यहीँ बस्न पाउँछ तिमी मात्रै पाउँदैन भनेको म मात्रै नपाउने कस्तो लागेको थियो नि हजुरलाई त्यो अन्त म त अब